72 वर्ष पुग्नुभएका मदन कृष्ण श्रेष्ठ शारीरिक रूपमा कमजोर बन्दै जन्मदिनमै भन्नुभयो, आत्मबल छ तर हातमा बल छैन। मनोबल बलियो छ, तनोबल छैन, आत्मबल छ, हातमबल छैन। हजुरको उपस्थिति पनि एउटा शुभ आशिष हो, अरूलाई ऊर्जा हो। अब त्यही भएर अब यही जोस जागरका साथ 27 वर्षीय मदन कृष्ण श्रेष्ठज्यूले हामीलाई गीत सुनाउनुहुन्छ। वरिष्ठ हास्य अभिनेता मदन कृष्ण श्रेष्ठले आफ्नो 72 जन्मदिन मनाउनु भएको छ। आज मङ्गलबार काठमाडौँ रञ्जना मलमा रहेको रञ्जना हलमा मदन कृष्णकै गीत विमोचन कार्यक्रममा मदन कृष्ण श्रेष्ठले आफू शारीरिक रूपमा कमजोर भए पनि आत्मबल भने बलियो रहेको बताउनुभयो। उमेरको हिसाबले भर्खर 27 मात्रै हो उल्टोबाट, अब पार्किङसनको हिसाबले चाहिँ एकदम गाह्रो भएको हुन्छ मलाई। जस्तो यहाँ उयो पनि यहाँ गई बोलाएको छ, यसो फर्के यसो हेर्नु पर्छ मलाई त्यहाँ कि त पहिला दिमागले खुट्टामा ध्यान पठाएर म बायाँपट्टि चलाउँछु, बायाँपट्टि चलाउँछु, बायाँपट्टि धेरै टाइम भएको भुत्तिएर यसरी झन् सक्छु फेरि। त्यस यस्तो अवस्थामा पनि मैले गीत गाएकोलाई यहाँले खुब तारिफ गर्नुभयो। मनोबल बलियो छ, तनोबल छैन, आत्मबल छ, हातमबल छैन। हजुरको उपस्थिति पनि एउटा शुभ आशिष हो, अरूलाई ऊर्जा हो। मदन कृष्णकी छोरी सरना श्रेष्ठले पनि बुबाका लागि आफूले गीत सङ्गीतकै क्षेत्रमा केही गर्ने चाहना भएको भन्दै विभिन्न गीतकै काम गरिरहेको बताउनुभयो। दिन सक्दिनँ उहाँले दिएको कम्पेरिटिभली, होइन मैले दिने भनेको सृजना हो। ड्याडीले बारम्बार भन्नुहुन्छ कि हास्य व्यङ्गमा धेरै समय बिताइसक्नुभयो तर सङ्गीतमा चाहिँ अझै मलाई पुगेको छैन भन्नुभयो। त्यही भएर म जतिखेर बुवाको नजिक छु जसरी हुन्छ मैले चाहिँ गीत सङ्गीत माध्यमबाट केही न केही दिउँ जस्तो लाग्छ, होइन। आई थिङ्क त्यो क्रिएसन, त्यो जुन प्यासन उहाँभित्र छ त्यसको अगाडि चाहिँ यो बुढेसकाल एज भन्ने कुरा इज जस्ट अ नम्बर। आज सार्वजनिक एउटा सपना छ बोलको गीतमा मदन कृष्ण श्रेष्ठको स्वर रहेको छ भने पुष्पन प्रधानको शब्द तथा सङ्गीत रहेको छ। अहिले सार्वजनिक एउटा सपना छ गीतको लेजेन्डरी भर्जन हो। गीतको भिडियोमा मदन कृष्णसँगै आचल शर्माले अभिनय गर्नुभएको छ भने भिडियो मदन कृष्ण श्रेष्ठकी छोरी सरनाले निर्देशन गर्नुभएको हो। कार्यक्रममा भिडियो सार्वजनिकसँगै मदन कृष्ण श्रेष्ठको जन्मदिनको अवसरमा केक काटिएको थियो। कार्यक्रममा के भयो त पुरा भिडियो हेर्न सक्नुहुनेछ। क्या मजा, बसी बसी बोल्न पायो, टुटा गरेको फाइदा यही छ। सबैलाई धन्यवाद छ, आज मेरो 80 दिन बर्थडे परेको छ। म 2007 साल वैशाख 7 गते जन्मेको, वैशाख 7 गते जन्मेको, April 19 त्यही दिन परेको थियो, 80 पनि त्यही दिन परेको थियो। तर तिनवटा क्यालेन्डर त तिन परेको थियो, एकै दिन एकै ठाउँमा नपर्ने कहिले पनि, यो कति एकैचोटि बिचमा पऱ्यो र कहिले कति याद छैन मलाई। तर तिनै दिन मलाई उयस आइरहेको हुन्छ सबैले, अब आज कन्फ्युज पनि हुन्छ मान्छेहरू, कहिले बर्थडे बर्थडे पनि बर्थडे बर्थडे होइन बर्थडे विक भइरहेको छ मेरो त, ह्याप्पी बर्थडे विक टु मी भइरहेको छ। म्युजिक भिडियो हेरेँ, मलाई मजा लाग्यो, आफ्नो आफ्नो तारिफ आफैले गर्नु पऱ्यो, मेरो स्वर मलाई मिठो लाग्यो सबभन्दा। मैले हाँस्य कलाकार भनेको म चित्त बुझेँ, म हाँस्य कलाकार भनेको होइन भन्ने लाग्छ। तर गायक मदन कृष्ण भन्दाखेरि भर सजिलो आनन्द लाग्छ, हाँस्य कलाकार मदन कृष्ण होइन त्यति भनिदियो भन्ने लाग्छ। तर त्यसैमा टाइम दिने मैले जति पनि सुरुमा गीतहरू प्राइम टाइममा मैले सबै नेवारी गीतमा नेवारी गीतहरू मैले टाइम दिएँ, नेवारी गीत थुप्रो छन् मेरो सबै हिटै छन् जति पनि गाएँ। अब त्यसपछि
अरू टाइम सबै मेरो हाँसीबेङ्गलाई दिएँ धेरै कुरा 72 वर्षको उमेरमा धेरै समय मैले हाँसीबेङ्गलाई दिएँ. अब एक दुईवटा त्यो फुल बुट्टे साडी गाप्छु पर्खेँ गीत गाउनु, फेरि गीत गाउनु मन लाग्यो, फेरि दुई चारवटा गीतहरू गाएँ. त्यसो त्यसमा पनि अब फेरि मिठो गीत एउटा पुष्प प्रधानको गीत मेरो भाग्यमा लेखाएर थियो, उहाँले मसँग आशीर्वाद माग्नु, आशीर्वाद मैले पो उहाँबाट पाएछु. यस्तो मिठो गीत मेलो कुनै कुनै गीतहरू मेलोडीहरू यस्तो हुन्छ कि कसैको गलामा सुहाउँछ कसैको सुहाउँदैन, यो चाहिँ मलाई ट्याक्क म्याच हुने खालको परेछ. अब पुष्पन प्रधानकै पैसा लाग्नु पर्ला रहेछ मलाई. त्यसमा एरेन्ज यस्तो मिठो छ, फेरि हाम्रो जोनी भाइले गर्नुभएको, मैले नम्बर टिपेँ अर्को गीत गाउनुको लागि प्रोग्राम गराउँछु भनेर. उहाँ झापामा बस्नु हुँदैछ, झापामा हिजो जहाँ भए पनि केही फरक पर्दैन, अमेरिका बस्यो भने त्यही प्रोग्राम गरेर हिँड्नु. जस्तो अस्ति छोरी सरानाले एउटा सामना भन्ने 3 मिनटको म्युजिक यो के टेलिफिल्म बनायो, त्यहाँबाट त्यो अमेरिका बसेर डाइरेक्सन गरेको, उहाँ खिच्नेहरू हाम्रो हरिभाइहरू नै हो यही टिमलाई. अमेरिका बसेर रातभरि नसोचिकन यहाँ मोनिटर मोनिटर हेरेर डाइरेक्सन गरेर 3 मिनटको बनाएको थियो. त्यो पनि राम्रै लागेको थियो मलाई. त्यो दलितको विषयमा थियो, एउटा लास्टमा कन्क्लुजनमा थियो, तिमी शारीरिक अपाङ्ग एउटा व्हिल चेयर भएको केटी हुन्छ होइन, तिमी शारीरिक अपाङ्ग, म चाहिँ सामाजिक अपाङ्ग, सामाजिक अपाङ्ग र शारीरिक अपाङ्ग मिलेर केही काम गरेर त्यस्तो खालको कन्सेप्टमा खुब मिठो लाग्छ मलाई. अमेरिकामा बसेर यहाँ डाइरेक्सन गरेँ, त्यस कारण हिजो आज टेक्नोलोजी गरेँ सबैले नजिक पुऱ्याइदिएको छ. अब यो गीतमा आँचल बहिनीको त के कुरा गर्नु, आँचल छोरी नातिनी कस्तो राम्रो एक्टिङ गरे, आँसु त आयो भयो कि थाहा भएन. हरिभाइहरूले गरेको मेहनतको लागि पनि धेरै धेरै धन्यवाद. एकदम कर्मयोगी मान्छे रहेछ, सुत्दै नसुत्ने 7 दिन नसुते पनि त्यतिकै काम गर्ने, फेरि आँखा यसो भइसकेको छ काममा गइरहने, फेरि समात्न असाध्यै गाह्रो, टिप्न असाध्यै गाह्रो, फोनै उठ्दैन, कलब्याक चाहिँ आउँछ फेरि होइन. हाम्रो सुरज थपलिया, सुमन थपलिया भाइहरू पनि मेहनत गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद. यसमा भएको सबै टिमलाई धन्यवाद छ. अब यो करोड करोडको कुरामा चाहिँ मलाई शङ्का लाग्छ, म ठुक्क छैन. यो पुष्पन भाइले करोड पुऱ्याएको छ, हाम्रो अरू बहिनीले लेडिज बस्नु अरब त पुग्छ, साँच्चै अरबमा पुग्छ, अरबमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले सुन्नुहुन्छ भन्ने लाग्छ मलाई. तर करोड करोड चाहिँ पुग्छ भन्ने मलाई लाग्छ लाग्दैन, किनभने हिजो भ्यू सबै गीतहरूको भ्यू घटेको छ, त्यहाँ त्यहाँसम्म आश नगरौँ. जति हेर्ला हजारले मात्रै हेऱ्यो भने हेऱ्यो, मलाई खुसी छु. त्यो करोड करोडमा 8 छैन मेरो. फुलबुट्टे साडी पनि 93 लाख पुग्यो, त्यहाँ आउँदा करोड सुन सकेन. त्यो अफ्रिकन बहिनीले गाइदियो, गाएपछि उतातिर पनि पुग्यो त करोड. त्यसलाई करोड फुलबुट्टे चाहिँ उतातिर चुइयो, त्यो राम्रै भयो. पछि मैले फोन गरेँ सोरेँ कस्तो कसोलाई त्यहाँ एनिबडी हेज लिसन यो द्याट सङ भन्ने सोचेको, एभ्री वान लिसन द्याट सङ भनेर डङ परेको थियो. अब यो गीत चाहिँ जति सुन्छ सेटिस्फाइड हुन्छु. जो यसमा स्वर सुनेपछि आफैलाई पनि मजा लाग्यो, मैले जुन चाहिँ सुनेँ स्वर नेपाली गीतहरूमा यो मिठो स्वर मलाई पनि लागेको छ, मलाई पनि आफूलाई धन्यवाद छ. आज मेरो बर्थडेको दिनु परेको छ, सबैलाई धन्यवाद दिन चाहन्छु. सबैलाई आज मेरो बर्थडे यसो दिनु परेको छ, पछि त्यहाँ बिहे वर्तमान गर्नलाई फ्री पैसा लाग्छ, साथीहरूलाई फ्री भने साइड दिनु पर्दैन. फेरि फेरि सबै पुष्पन भाइ लगायत सबैलाई टिमलाई आँचललाई सबैलाई धन्यवाद दिन चाहन्छु. मुख्य कुरा सरनाको विषयमा कुरा गर्नु विषय, यो अमेरिकामा बस्छ, यहाँ आएकोले थुप्रो गीतहरू मेरो 5-7 गीतहरू भिजिट गरिदियो भने ऊ एक्टिभ छ, एकदम निर्देशन गर्ने स्ट्यामिना उसँग छ. म यसो गर्छु भने एक सूर्य लागेर खट्न सक्छ, खटुवाई सिंह अमेरिकामा गएँ, अमेरिकामा त्यो प्रेम अड्डा भने सुटिङ गरेँ, त्यो पनि राम्रो भयो. मन्त्र मोहिनी भन्यो भने त्यो पनि राम्रै भयो, राम्रो बनाएको उसले.
अब यो पनि राम्रै भनेको छ तिमीलाई धेरै धेरै धन्यवाद छ सर सबैलाई धन्यवाद छ थ्याङ्क यू यो सम्मान चाहिँ म मलाई सम्मान होइन म यो माया यो सम्मान यो शुभ आशीर्वाद अनुजका लागि दाई धेरै धेरै धन्यवाद 27 वर्ष मदन कृष्ण दाईका लागि एकचोटि सम्मान स्वरूप जोड्दछु सधैँ यस्तै काम जो सागरका साथ हेर्न पाइयोस् दाईको सुस्वास्थ्यको हामी कामना गर्छौँ अझ सफलताको कामना गर्छौँ र एकछिन बसौँ एकचोटि यहाँ बसौँ अरूले कसैको तारिफ नगरी मेरो तारिफ नगरी म आफ्नो आफै तारिफ गर्दाखेरि उमेरको हिसाबले भर्खर 27 मात्रै हो उल्टोबाट अब पार्किङसनको हिसाबले एकदम गाह्रो भएको हुन्छ मलाई जस्तो यहाँ उयो यहाँ पनि बोलाएको छ यसो फर्केर यसै हेर्नु पर्छ मलाई त्यहाँ कि त पहिला दिमागले खुट्टामा ध्यान पढाएर म बाहिरबाट चलाउँछु बाहिरबाट चलाउँछु बाहिर धेरै टाइम भएको हुत्तिएर यसरी जान सक्छु फेरि त्यस यस्तो अवस्थामा पनि मैले गीत गाएकोलाई यहाँले खुब तारिफ गर्नुहोला मनोबल मनोबल बलियो छ तनोबल छैन उसन आत्मबल छ आत्मबल छैन हजुरको उपस्थिति पनि एउटा शुभ आशिष हो अरूलाई ऊर्जा हो तर अब त्यही भएर अब यही जोस जागरका साथ 27 वर्ष मदन कृष्ण श्रेष्ठज्यूले हामीलाई गीत सुनाउनुहुन्छ एउटा सपना छ तिमीलाई माया गर्ने तिम्रै भएर जुने पाउनु पर्ने चाह छैन गुमाउने डर छैन हेरिरहन पाऊ माया गरिरहन पाऊ माया गरिरहन पाऊ फेरि पनि मदन बालाई जन्मदिनको धेरै धेरै शुभकामना अनि यहाँ ड्यासमा आसिनु भएको मेरो सबै अग्रजलाई नमन यहीँबाट र मेरो पत्रकार साथी साथीभाइहरू के हो मैले के मेरो पत्रकार सबै साथीहरूलाई र यहाँ यहाँ हाम्रो गीतमा समर्थन दिन आउनुभएको हामीलाई सपोर्ट गर्न आउनुभएको हजुरहरू सबैलाई मेरो फेरि नमन छ धेरै त के भनेर गीत हामीले हेरि नै सक्यौँ बाँकी कुरा हाम्रो यहाँहरूबाट आइ नै सक्यो होइन कुरा मेरो के रह्यो भन्दाखेरि मलाई पनि मैले फर्स्ट आजै हेरेको हो यो गीत र मलाई गीत हेर्दाखेरि चाहिँ त्यो क्वालिटी वाइज भिडियो वाइज एकदमै मन पऱ्यो आफैलाई पनि मेरो काम बाहेक हाम्रो काम बाहेक चाहिँ भिडियो मात्र कोही अरू हो भनेर हेर्ने हो भए पनि भिडियोको क्वालिटी एकदमै राम्रो लाग्यो त्यसको लागि सबै क्रिएटिभ ह्याट्सलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँ उपस्थित हुनुभएको हाम्रो हरिजीलाई पनि धन्यवाद हरिदाईलाई धन्यवाद पुष्पन्दाईलाई धन्यवाद शरणजीलाई धन्यवाद र जोनीदाईलाई पनि धन्यवाद त्यही नै हो अब हाम्रो गीत हामीले पस्किसकेका छौँ यहाँबाट हाम्रो चिज हाम्रो रहेन आजबाट होइन सो यहाँ हजुरहरूकै हो सो युट्युबमा गएर राम्रो नराम्रो के लाग्छ सबै हजुरले प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु त्यही नै हो धन्यवाद र बाबै फेरि पनि तपाईँकोबाट आशीर्वाद लिँदै यो गीत यसरी बनाइदिएकोमा भाइलाई धन्यवाद भन्न चाहन्छु नरेशलाई धन्यवाद बोल्ने अवसर दिनुभयो र तपाईँहरू जतिजना पनि दिग्गज सबै व्यक्तित्वहरू आउनुभएको छ मिडिया गर्ने सबै सबै साथीभाइहरूलाई हार्दिक आभार गर्न चाहन्छु टिम लगायत जति जहाँहरू सबै टिमहरूले चाहिँ मिहिनेत गरेर बनाएको यो गीत सबैजना यहाँ हाम्रो टिमहरू जति पनि छ त्यसको तर्फबाट ह्याप्पी बर्थडे हाम्रो पनि एउटा सपनाले धेरै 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 सफलता प्राप्त गरोस् र क्रिएटिभ हाउसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई चाहिँ नि पत्याएर मलाई डिरेक्टरमा उहाँहरूले संलग्न गराउनु भयो यसको आइडिया चाहिँ नि एकजनामा मात्र सीमित होइन हामी धेरै चाहिँ नि क्रिएटिभ ह्याट्स लगायत पुष्पनजी सबैमा चाहिँ हामीले वेलकम गऱ्यौँ एउटा आइडियालाई अनि त्यसलाई चाहिँ मिश्रण बनाएर बनायौँ त्यसैले मलाई लाग्छ यो मैले मात्र गरेको काम होइन उसले मात्र गरेको काम होइन यो हामीले गरेको काम हो त्यसैले गर्दाखेरि तपाईँहरूको मन मस्तिष्कसम्म जान्छ होला भन्नेको पूर्ण विश्वास लिएकी छु एउटा सपना छ युट्युब ह्याट्समा हेरिदिनु होला लाइक कमेन्ट सब्सक्राइब गरेर नबिर्सिनु होला साईको नमन प्रणाम
सर्वप्रथम त यो गीत एउटा सपना सबैभन्दा पहिला सपना देख्नु भएको हाम्रो आदरणीय पुष्प प्रधान सरले थियो र उहाँले मेरो जन्मदिनको दिन चाहिँ मलाई तिमीलाई एउटा गीत गाउन दिन्छु म भनेर गीत लेखेर पठाउनु भयो र थोरै गुनगुनाएर पठाउनु भयो गीत सुन्ने बित्तिकै मलाई त उहाँले होइन मैले गाएर गाइरहेको छु मैले नै मेरो आफ्नो फिलिङ्स लेखेको जस्तो फिल भयो अनि त्यस पछाडि मैले त्यो एक दुई दिन गुनगुनाएपछि एउटा सपना चाहिँ मेरो सपना हो अब मैले यसको लागि केही गर्नुपर्छ भन्ने सोचेर हामीले भिडियो बनाउने तयारी गऱ्यौँ त्यस पछाडि दादाले यति मिठो एरेन्ज गरिदिनु भयो जो अनि दादाले होइन अनि मलाई त यो गीत मैले राम्रोसँगले न्याय गरेर गाउन सक्छु कि सक्दिनँ भन्ने पनि एकदमै डर थियो अनि तर पछाडि यो गीत आयो अनि सुरुमा भिडियो गऱ्यौँ हामीले कमल प्रसाई काकुले भिडियो बनाइदिनु भयो र सायद मेरो मात्रै सपना भएकोले गर्दाखेरि सबै माझ पुग्न सकेन त्यो बेलामा केही त्रुटि भएका मबाट अनि त्यस पछाडि पछि हरि उहाँ गाइदाए त्यस पछाडि क्रिएटिभ हार्ट्स टिमले भिडियो बनाउनु भयो कलसाज्यू गरिमाज्यूले अभिनय गरेपछि त यो भिडियोले यति धेरै माया पायो कि मेरो सपना सबैको सपना बन्न पुग्यो प्रमोद दाईले चाहिँ मैले किन नाम लेखेको मेरो फर्स्ट क्यामेरा गुरु हुनुहुन्छ दाई सो आज मैले खुसीको दिन सम्झेको थिएँ बाँकी जो जति आउनु भएको छ सबैजना मनमा हुनुहुन्छ नाम छुट्यो भने पनि नरिसाउनु होला